मिलनजीका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म अत्यन्तै छोटो समयमा मैले अहिले सभापतित्व गरिरहनुभएका रामबाबु लुइटेलजी, काङ्ग्रेसका स्थानीय नेता सागरजी, माधवजी, आशिष खड्काजी, हाम्रो चाहिँ घननाथ भट्टराईजी, के तिवारीजी र यहाँ हाम्रो विदुरजीहरू, अर्को यहाँ हाम्रो उपसभापति भट्टराईजी लगायत यहाँ धेरै साथीहरूसँग चाहिँ कुराकानी हो। लौ अब यो सिन्धुपाल्चोक जिल्ला पूर्ण रूपमा बाढी र पहिरोको चपेटामा पर्यो। त्यति मात्र होइन, कोरोनाले सबभन्दा पहिला सिन्धुपाल्चोकमै मान्छे मर्यो र हरेक खालका विपत्तिहरूको सामना गर्न परिरहेको छ। यसमा हामीले केही काम त गरेर हिँड्यौँ, यतिले मात्रै पुग्दैन। अब नीतिगत रूपमा हाम्रो पनि सरकार आइसकेको छ। त्यसले के निर्णय गर्नु पर्यो र के कार्यान्वयन गर्ने, यसलाई व्यापक रूपमा छलफल गरौँ र यो प्राकृतिक विपत्तिबाट समस्यालाई सकेसम्म न्यूनीकरण गर्दै जाने विषयमा हामी लागौँ। त्यसैले एउटा कार्यक्रम तपाईँ यहाँ हाजिर गर्नुहोस्। मैले पनि रिक्वेस्ट गरेँ, उहाँहरूले पनि यस्तो कार्यक्रम पाए त जनताको लागि धेरै ठुलो कुरा हो, हामी गर्न तयार छौँ भन्नुभयो र आज यो कार्यक्रम सम्पन्न भएको छ। यो टिम लगायत सम्पूर्ण सहयोगी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद। र म अर्का थरी एक थरी साथीहरू, मलाई उहाँहरू यही मञ्चमा आएर भाषण गरिदिनुहुन्छ होला, यो ठाउँमा आएर हामीलाई सुझाव दिनुहुन्छ होला, यो ठाउँमा आएर काङ्ग्रेसको नाउँबाट यो जिल्लाका जनताको विपत्तिमा जुन लड्ने जमर्को गरेका हौँ त्यसमा होस्टेमा हैसियत गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको थियो। मैले 2 घन्टा बितेको सुन्ने बित्तिकै अर्को कार्यक्रम रे भनेर भन्ने आयो र रामबाबु लुइटेलजीले अहिले आफै भन्नु होला, उहाँलाई हप्काउन थाल्नुभयो। वंशलालजीले नै हप्काउनु भएको छ, सभापति जिल्लाले नै हप्काउनु भएको छ, केन्द्रीय सरले नै हप्काउनु भएको छ, उहाँलाई लोभ पनि देखाउनु भएको छ र उहाँले स्पष्टताका साथ जनताको लागि गर्ने कार्यक्रम जनताको आवश्यकता हो, हाम्रो लागि यो ठुलो अवसर हो, हामी कुनै हालतमा यो कार्यक्रम रोक्दैनौँ भनेर उहाँले भन्नुभयो। म त्यसैले तपाईँलाई लगायत यो सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र जो साथीहरूले यो कार्यक्रम गर्नुहुन्न भन्नुभयो, यदि लामो समयसम्म हामी जनताको छेउमा बसेर राजनीति गर्ने हो भने अब सुत्रिएर तपाईँहरू आउँदा उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र साँच्ची नै यो जिल्ला चाहे जुरेको पहिरो होस्, 17 घन्टा भोटेकोसी नदी थुन्यो, 156 जना मान्छे त्यही एकै ठाउँमा मरेका थिए। त्यो बेला पनि अधिकारीले कुरा उठाउनु कि हामीले हेलिकप्टर लिएर आएर हामीले नै फटाफट त्यहाँबाट उठाएर कहाँ छ सरकार थाहा छैन, कहाँ छ कम्युनिस्ट हामीलाई थाहा छैन, हामीले उसारेका हौँ। त्यसपछि हरेक खालका बाढी पहिरोहरूमा तपाईँले हेरिरहनु भयो होला, हामीले चाहिँ बस्तीबाट गाउँबाट हेलिकप्टर बारीमा, तितीपाती घारीमा, खेतमा, बारीमा हेलिकप्टर बोकेर हामीले उसारेर राखेका छौँ र ह्याम्स हस्पिटल जस्तो महँगो हस्पिटलमा हामीले त्यहाँ औषध उपचार हामीले गराएका छौँ। र म यो हेलिकप्टरको प्रसङ्ग आउँदा त अहिले पनि गाडीमा हामी भन्दै आएका हौँ। हाम्रो बासन नोर्बोजी चाहिँ शेर्पाजी वा लामाजी चाहिँ उहाँ चाहिँ मार्मिनको हुनुहुन्छ, तरुण विभागको केन्द्रीय सदस्य। अहिले उहाँले अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनुभयो यो सामाजिक काम गरेको सिलसिलामा। उहाँको र मेरो कुरा भएको छ। अहिले हामी जुन संस्थामा लागौँ, जे गरौँ, अब सिन्धुपाल्चोक मात्र होइन, मलाई पनि नेपाली काङ्ग्रेसले राष्ट्रिय जिम्मेवारी दिएको छ। सिन्धुपाल्चोकका काङ्ग्रेस देशका भारतीय शुभेच्छा संस्थाका साथीहरूले होस्टेमा हैसियत गरेर जुन पहिचान मेरो तपाईँहरूले बनाइदिनु भएको छ, काङ्ग्रेसको बैठकले गडगडारका साथ मलाई प्राकृतिक यो बाढी पहिरो विपद व्यवस्थापन समितिको केन्द्रीय संयोजक पनि बनाएको छ। त्यसैले अब अहिले देशभरि म हिँडिरहेको छु, तपाईँले भन्नुभएको छ। र अब यसरी मात्रै होइन, हेलिकप्टरको चाहिँ यस्तो यो पहाडी जिल्लाहरूमा अहिले पनि बाटो बन्द छ। तपाईँहरू हिँडेर लड्दै पढ्दै खोला पर्दै तपाईँ यहाँ आइरहनु भएको छ। अप्ठ्यारो अवस्थिति पऱ्यो भने हामीले चाहिँ हाम्रा धेरै सहयोगी छन्, हामीले भने मान्ने मान्छे छन्। त्यसैले जुन संस्थाको नाउँबाट भए पनि सकिन्छ, नेपाली काङ्ग्रेसकै नाउँमा सकिँदैन, जुन संस्थाको नाउँबाट भए पनि केही पैसा जम्मा गरेर अरू बाँकी लोन लिएर
एउटा हेलिकप्टर सिन्धुपाल्चोक लगायत नेपाल अधिराज्यभरका विपदमा परेका ओसार्ने काममा हामी लागौँ भनेर हामी सल्लाह गर्दै आएको। उहाँले यसमा अहिले र म पनि कति सहयोग जुट्न सक्छु जुटाउँछु भनेर भन्नुभएको छ। हामीले अक्सिजन प्लान्ट एउटा किनेका छौँ कोरोनाको यत्रो जगजगीमा, त्यसमा 10 लाख रुपियाँ उहाँले पनि हाल्नु भएको छ। र मेरो अर्को एउटा भाइ राजकुमार बस्नेलले 10 लाख रुपियाँ हालेको छ। र यहाँ अहिले चाहिँ गाउँपालिकाको कुरा गर्नुहुन्छ भने हेलम्बुमा यत्रो विपद छ, मेलम्चीमा यत्रो आपद छ। हाम्रै साथीहरू कुरा उठ्यो, वंशलालजीले भव्य घर बनाउनु भएको छ। न त्यहाँ कोरोनाको बिरामी छ, न विपदमा परेको मान्छेलाई बाढी पऱ्यो भने त्यहाँ राखिएको छ। तर उहाँले आफ्नो घर बनाउनु भएको छैन। सुनकोशी गाउँपालिका, विनोदजी गाउँ सुनकोशी गाउँपालिकाले आफ्नो कार्यालय भवन बनाएको थियो। तर देशभरिका मान्छेलाई सहयोग गर्नु भएको छ। हेलम्बुमा पनि उहाँले पैसा लिएर आउनुभयो। कमसे कम त्यहाँ त्यत्रो विपद छ। छिरिङजीको भाषण तपाईँले सुनिसक्नुभयो। हेलम्बुमा आज के अवस्थामा छ? नजिकको गाउँपालिकामा जितेको छ। 5 लाख रुपियाँ लिएर हातले बाँड्नु हुँदैन। मन हो मन। आज संसारभरिका नेपालीहरू सिन्धुपाल्चोकको बाढी पहिरोसँग जोडिएका छन्। जुरेको पहिरोमा एउटै देशमा बसेका नेपाली हङकङ, साउथ कोरियामा दुधीपल्ट आएर हामीलाई सहयोग गरेका छन्। हामीले त्यहाँ दसैँ तिहार, दसैँ अगाडि 3500 दरले, दसैँमा 5000 दरले, तिहारमा 3000 दरले हामीले पैसा बाँडेको छ। हामीले खाद्यान्नको कुरै नगरौँ 3 वर्षलाई पुग्ने खाद्यान्न हामी त्यो बेला बाँडेको छ। हामीले त्यो ठाउँमा चाहिँ लता कपडा ट्रकका ट्रक 10,000 सिरो काठमाडौँ ल्याएर हामीले पैसा बाँडेको। तर यो जिल्लाका कम्युनिस्टहरूले एक द्वार प्रणालीको नाउँमा 2 करोड 24 लाख रुपियाँ त्यहाँ बाँड्न दिएनन्। त्यो जिल्ला विपद व्यवस्थापन समितिको खातामा छ। अहिलेसम्म त्यो पैसा न माउको कलचुडामा न बाछाको मुखमा दिनीले दिए दाताले अहिलेसम्म त्यहाँका पीडितले पाएका छन्। यहाँ कम्युनिस्टहरूको अर्को अनुहार यस्तो छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले मेलम्ची आउने बाटो, यहाँबाट उँधोको बाटो पनि समस्या भइसक्यो। माथिको कुरा मात्रै होइन। अब यहाँ बिरामी पर्यो भने रगत पाउने अवस्था छैन, उपचार पाउने अवस्था छैन, हस्पिटल आउने अवस्था छैन। हेलम्बुका मान्छे कहाँबाट आउँछन्? पाँचपोखरीका मान्छे कहाँबाट आउँछन्? कहाँबाट आउँछन्? अब अकालमा मान्छेको मृत्यु हुँदैछ। यो बाढी यो पटकको त हामीले सक्न लाग्यो। तर भीमा धानको अवस्थालाई हेर्दा र ब्रिजको अवस्थालाई हेर्दा, यहाँको पहिरोको अवस्थालाई हेर्दा र मेलम्चीलाई हेर्दा, इतिहासमा मेलम्चीमा बाढी र पहिरोको प्रकोपले यति झन्डै 150 मिटर तल रहेको खोला यो ठाउँमा खोला बग्छ भने कसले कल्पना गरेको छ? आज यो चिज भएको छ। र म पहिल्यै दिन म भीमा धान पुगेको छु। पहिलेको दिनबाट अहिले साथीले भन्नुभयो, छिरिङजीले परिवार गुमाएको छ, बच्चा साना साना छन्। हामीले 50,000 को दरले मृतकको परिवारलाई बाँड्यौँ। तर कम्युनिस्टको सरकार तत्कालीन अवस्था हुँदा केपी ओलीजी 25 दिनपछि यो ठाउँमा आउनुभयो। उहाँले 50,000 को दरले बाँड्छु भनेको 1 पैसा कसैले पाउनु भएको छ? पाउनु भएको थियो। हामीले बाँड्यौँ। त्यो सरकारी पैसा पनि होइन, पार्टीले दिएको पैसा पनि होइन। हामी आफै मिलेर बाँडेका हौँ। काङ्ग्रेसभित्र त्यस्तो दानी मन भएका हजारौँ हाम्रा पार्टीका साथी छन्। कोरोनाको बेलामा हामीले चाहिँ स्वास्थ्य सामग्री बाँड्ने भएर पैसा सङ्कलन गर्नु पर्यो भने साथीहरूले क्षेत्रीय कमिटीको एउटा कार्यक्रममा हामीले बोल्यौँ। एकजना बहिनीले, ऊ एकल महिला हो, पार्टीको क्षेत्रीय समितिमा पदाधिकारी हो, 10,000 रुपियाँ चन्दा हाल्ने घोषणा गरे। यो पैसै नभए मान्छे किन यसो गर्यो भनेर चाहिँ मैले चाहिँ बोलाएर तपाईँ किन 10,000 हाल्ने भने दाइ मैले एकल महिलाको भत्ता लिएर आएको छु, त्यही बाँडिदिन्छु, म जे खाउँला जे गर्नुला ठिक छ भने मैले त्यो पैसा फिर्ता गर्न लगाएँ। काङ्ग्रेसहरू त्यस्ता मनका केही समस्या छैन अप्ठ्यारो परेर काम गर्नका लागि। तर कम्युनिस्टहरू बारबिसे र चौताराको अस्पतालमा
रगत अभाव नहोस्, भोलि उपचार गर्नलाई बिरामी बाहिर लान सकेन, काठमाडौँ लान सकेन, अन्त लान सकेन भने यहीँको अस्पतालमा डाक्टरहरू छन्, यहाँ योग्यता भएका डाक्टरहरू छन्, यहीँ अपरेसन गर्नुपर्ने हुनसक्छ। बाटो व्यवस्था यो छ, यसले कुरो भन्ने बित्तिकै पाइँदैन भनेर मैले सबैभन्दा पहिला मेलम्चीमा 11,11,111 रुपियाँ मध्यको ठिमी नगरपालिकाको उपमेयर काङ्ग्रेस उहाँहरूलाई भनेर यहाँ पैसा ल्याएर छोडिदिएको एउटा चाहिँ ब्लड ब्याङ्कको लागि चाहिँ रेफ्रिजरेटर र अरू भेन्टिलेटर किन्नबाट दिएको पैसा आजसम्म त्यो पैसा कहाँ छ थाहा छैन। यहाँ रेफ्रिजरेटर किनिएको छैन। मैले कम्युनिस्टहरूमा त काङ्ग्रेसमा फरक बताएको, तर चौतारामा अमृत कार्की लगायतका साथीहरू मिलेर एउटा रेफ्रिजरेटर किनिदिनुहोस् न भन्ने मैले लाखौँ लाख खर्च गरेर हामीले त्यहाँ रेफ्रिजरेटर व्यवस्था गरेका छौँ चौताराको अस्पतालमा। बारबिसेमा सुभाष तिमल सिन्हा नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ता उहाँ हुनुहुन्छ र अर्को एकजना चाहिँ हाम्रो पार्टीकै साथी हुनुहुन्छ मेष प्रधान, उहाँहरूले पैसा दिएर हामीले बारबिसेमा रेफ्रिजरेटर राखेका छौँ। र काङ्ग्रेसका साथीहरूले सदरमुकाम चौतारामा गएर रक्तदान कार्यक्रम गरेका छौँ। ती रक्तदान गर्ने सबै साथीहरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। 100 भन्दा बढी सङ्ख्याले रक्तदान दिएको छ। सिन्धुपाल्चोकका जनतालाई कहिले रगत कहाँ आवश्यक पर्छ त्यहाँ काङ्ग्रेसको रगत जान्छ। कम्युनिस्ट साथीहरू, तपाईँहरूलाई चाहिए रगत पनि हामीसँग छ। तपाईँहरू गाउँ गाउँमा सङ्गठनको नाममा काङ्ग्रेसको रगत नखानुहोस्। तपाईँलाई चाहिए बेला तपाईँका पार्टीका को मान्छे रगत दिन्छ हामीले दिनुपर्ने हुन्छ। यहाँ पहिलो पटक कोरोनाको विषयमा हामीले काम गरेर हिँड्दाखेरि मोहन बस्नेतले पैसा कहाँ ल्याए, स्रोत के हो भनेर धेरै कम्युनिस्टहरू सुरुमा 1 हप्ता ठिक गर्यो, काङ्ग्रेसले ठिक गर्यो, मोहन बस्नेतले भनेर लेख्नुभयो। पछि अब त जनताले साथ दिन्छन् हुँदैन यसो लेख्नबाट मेरो विरुद्धमा सुरु भयो, काङ्ग्रेसको विरुद्धमा सुरु भयो। त्यसपछि आएर तर हामी यो कुरो गरेको गऱ्यौँ, लागेको लागै गऱ्यौँ। कोरोना काङ्ग्रेसलाई पनि हुन सक्थ्यो, बाढी पहिरोले काङ्ग्रेसलाई पनि लान सक्थ्यो, तर हामी हाम्रा साथीहरू लागेको खटेका गऱ्यौँ। दोस्रो भेरिएन्ट आएपछि के बुढा के तरुणा के केटाकेटी सबैलाई छ्यापका छ्याप मार्न थाले कोरोनाले। त्यसपछि यो देशमा अक्सिजन नपाएर हेलिकप्टरमा बिरामीहरू मरे, ओसार्दै एम्बुलेन्समा बिरामीहरू मरे, अक्सिजन नपाएर हाम्रो जिल्लाबाट मरेका छ। हाम्रै पार्टीका नेताहरूलाई पनि त्यो घटना घट्यो र देशभरि आएका बिरामीहरू हस्पिटलका बरन्डामा मान्छे मर्न थाले। त्यसपछि केपी ओलीको सरकार कहाँ थियो थाहा भएन, जनताको ज्यान फटाफट जान थाल्यो। त्यसैले मैले केही साथीहरूसँग व्यवसायीहरूसँग सल्लाह गरेँ, लौ न जति पर्छ पैसा हामी दिन्छौँ, हामीलाई अक्सिजनको सिलिन्डर चाहियो, विदेशबाट सिकाउनु पर्यो। त्यहाँ इन्डियामा छलल हो, इन्डियामा आउन सक्ने भएन। त्यही कोरोनाको महामारीले बिजोग भयो, इन्डियाले त्यो सामान नदिने स्थितिमा निर्णय गर्यो। त्यसपछि आएर हामीलाई युरोप अमेरिकाबाट ल्याउन सक्ने अवस्था थिएन, धेरै महँगो पर्थ्यो। फेरि चाइनामा हामीले गऱ्यौँ। त्यसपछि हाम्रो टिमले सबैभन्दा पहिला नेपालमा अक्सिजनको सिलिन्डर झार्ने मोहन बहादुर बस्नेतको नेतृत्वमा काङ्ग्रेसले झार्यो। 100 सिलिन्डर 40 लिटरवाला एकैचोटि हामीले सिन्धुपाल्चोकमा ल्याएर फडाउन थालेपछि अनि कम्युनिस्टहरूले विरुद्धमा लेख्न छाडे। नेताले लेख भने पनि भोलि ज्यान गयो भने अक्सिजन दिने मोहन बस्नेत हो, कहिले भने मान्दैनौँ भनेर कम्युनिस्टहरू विद्रोहमा उर्ले। पत्रकारहरू, कम्युनिस्ट विचारधारा भएको पत्रकारहरूले पनि हामीले राम्रा कुरा राम्रै भन्न पर्दछ, राम्रो गर्यो मोहन बस्नेत भनेर स्ट्याटसहरू लेख्न थाले। म ती साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो हौसला तपाईँले पनि बढाउनु भयो र धेरै कम्युनिस्टका नेता कार्यकर्ताहरूले पनि साथ दिए, केही निश्चित मान्छेहरू बाहेक। र अहिले सिन्धुपाल्चोकमा तपाईँहरूलाई दावाका साथ भन्छौँ, हामी 17 ठाउँमा कोरोना उपचार केन्द्र, हामीले प्राथमिक उपचार केन्द्र हामीले खोल्न सहयोग गऱ्यौँ। यो जिल्लाको कुन चाहिँ पालिकामा काङ्ग्रेसले नयाँ सिलिन्डर अक्सिजन सहित पुर्याएर तपाईँहरू बताउँ भन्न सक्नुहुन्छ? कहाँ मास्क पुर्याएनौँ हामीले, कहाँ सेनिटाइजर पुर्याएनौँ? कुन सिन्धुपाल्चोकको उपस्वास्थ्य चौकीमा शुद्ध हामीले पिपिई सेट लगाएर थर्मल गनहरू हामीले पुर्यायौँ। नेपालको काठमाडौँको वीर अस्पताल र टिचिङ अस्पतालमा स्वास्थ्य सामग्री नहुँदा सिन्धुपाल्चोकको उपस्वास्थ्य चौकीहरूमा पनि हामीले सामान पुर्यायौँ। त्यसको बापत काङ्ग्रेसहरूले जेल जान पर्ने स्थिति आयो र कम्युनिस्टहरूलाई एउटा उपयुक्त समय आएछ। त्यो समय भनेको मोहन बहादुर बस्नेतको पिता स्वर्गीय। त्यसमा मोहन बहादुर बस्नेतको
को बुवालाई कोरोना भएर मृत्यु भएको नभएको कुरा उहाँलाई थाहा छ, तर त्यो कोरोना भएको र मरेको भन्ने आरोप लगाएर अनि काङ्ग्रेसका नेता कार्यकर्ता थुन्नुपर्ने थियो। त्यो थुन्नका लागि एउटा षड्यन्त्र रचियो र एउटा डिएसपीले हामीलाई गोप्य रूपमा सूचना गर्यो। 32 जनाको लिस्ट पठायो। यी मान्छेहरूलाई यो मलामी गएको कारणले यी मान्छे मुख्य हुन् भनेर यिनीहरूलाई त्यो न्युमा थुन्दैछ, कोरोना सार्न लाग्यो भनेर हाम्रो रिपोर्ट नामसहित आयो। त्यसमा हाम्रो बालकृष्ण बस्नेत क्षेत्रीय सभापति लगायतका हाम्रो यहाँ प्रेम ध्वजजी लगायत यहाँ धेरै टिमका साथीहरू पनि हुनुहुन्छ त्यो बेलामा खट्ने, जो अहिले प्रोफेसर हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ। अहिले प्रेम ध्वज लामाजी जसले चाहिँ काङ्ग्रेस एउटा विश्वविद्यालय हो, यहाँ जातीय कुरा गरेर राजनीति गर्ने होइन, विश्वविद्यालयमा सबै जात भाषा धर्म लिङ्ग वर्ण सबै मान्छेको त्यो संस्कृतिको मन्दिर हो, त्यसरी हिँड्नुपर्छ भनेर अहिले बोलिरहनु भएको थियो पढे लेखाको कारणले। उहाँ मेरो विद्यार्थी हो, 41 सालमा कोचिङ क्लास सुरु भयो, 42 सालको विद्यार्थी हो, पढे लेखा मान्छे। ऊ तामाङको छोरो पिएचडी गर्न लागेको छ, अर्को तामाङको छोरो एक थरीसँग हिँडेको छ, चेलीबेली बेसी हुने के भन्ने सँग त त्यहाँ हुन्छ कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यसरी हिँड्दाखेरि काम गरेर हिँड्दाखेरि अनि थुन्नाउन खोज्न लाग्यो। एउटा क्षेत्रीय सभापति 2500 लाख रुपियाँ निजी पैसा खर्च गरेर त्यहाँ कोरोनामा स्वास्थ्य सामग्री बाँड्छ, लकडाउनमा खाद्यान्न बाँड्छ, अस्ति दिन पनि चामल बाँडिरहेको छ। यहाँ अर्को क्षेत्रीय सभापति मेलम्ची खानेपानीको ठेक्का 5 पोखरीका चाहिँ काङ्ग्रेसले हामी गर्छौँ, ठेक्का टेन्डर हाल्छौँ भन्दा स्वास्थ्य कमिसन लिएर बेच्यो। अनि हाइलक्स अब आइतमान मोटरसाइकलबाट हाइलक्समा भएर फेसमा ल्याएछ। एउटा क्षेत्रीय सभापति आफूले चढ्ने गाडी कोरोनाको बिरामी आफै उठाएर फरक यस्तो हुँदो रहेछ। ऊ हिँड्या हो कि बालकृष्ण बसेर आफ्नै गाडीमा उसले बिरामी बोकेर हिँडिरहेको छ। कहाँ छ कहाँ खान्न पाए त्यहीँ कुदिरहेको छ। त्यसले अलिअलि समस्या त अब हुँदो रहेछ। अब मान्छे चिनेन भने हुन त अब त्यो किसिमले अलि माथि ल्याइदिँदा भएँ म फेरि यिनीहरूलाई पनि सुध्रिन चाहिँ मैले ल्याइदिएँ, जिल्ला सदस्य बनाइदिएँ। यहाँ एक फेरि पुरानो नेता धेरै हुनुहुन्छ, तै मराले जिल्ला सदस्य बनाइदिए भने भन्नु होला। हो मैले बना हो, गरी खा लागि भनेको, जनताको लागि के गर्न लागि भनेको। पहिला राजाको पालामा जिल्ला सदस्य भएको थियो, मलाई खेलकुदको एउटा उद्घाटन गर्न आइदियो भने त म र मण्डलले कहाँ आउँछु म भने भीमबार दाई आएर उद्घाटन गरिदिनुपर्छ। अब मेरो नेतै गएपछि म के काम होइन। अब अहिले जनताको घर गएर मास्क सेनिटाइजर लिएर खाद्यान्न लिएर बोकेर हिँड्ने बेलामा अब कतिपय ठाउँमा त्यो चाहिँ के अरे यो किता काम गर्ने ठाउँमा ठेक्कापट्टा भएको ठाउँमा चाहिँ म प्याड लिएर लाताले हाएर बसिरहेको थिएँ। अब त्यो ठुलै तिग्राले मात्रै हुने भए त अघि सागबाट जस्तो नामले परे जस्तोले मलाई चुनाव के जित्थ्यो। त्यस कारण यहाँ अब त्यस्तै खोजेर छ। विशेष गरी यहाँ फेरि कसको भन्दा कसको कम छ अहिले तिग्रा। त्यस कारणले हामीलाई त्यतिखेर थुनाउनको लागि प्रयास हो र कसरी थुनाउन खोजियो भने कोरोना लाग्छ यिनीहरूलाई जेल हाल्नुपर्छ। पहिला पनि सिडिओ र एसपीलाई मुद्दा हाल्नुपर्छ धेरै पटक पेश गरे कम्युनिस्टहरूले। त्यसमा उप प्रधानमन्त्री गृहमन्त्री समेत लाग्यो। अग्नि त पुरै नगर यहाँ गरेर लाग्यो पुरै भयो। तर हामीले के गर्यौँ भने